नमस्ते। हेल्थ टेलिभिजन हेरिबस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म वास्तु विज्ञ माधव मोहन जोशीको नानुवादन र यहाँ सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकबिन हाम्रा भ्युअर्सहरूले घर बनाउने बेलामा कहाँदेखि हामीले सुरु गर्नुपर्छ भनेर मलाई एउटा प्रश्न आएको थियो, त्यसैले त्यसैको विषयमा आज हामी केही चर्चा गर्नेछौँ। कुनै पनि घर बनाउनुभन्दा अगाडि सबभन्दा पहिला त जग्गालाई छनौट गर्दाखेरिदेखि नै हेर्नुभयो भने अझ राम्रो हुन्छ। जग्गा लिँदाखेरि सकेसम्म चारपाटे जग्गा नै लिनुभए चाहिँ नि राम्रो हुन्छ। अझ त्यसमा पनि अझ वर्गाकार यानि कि स्क्वायर सेपको जग्गा भयो भने अझै राम्रो हुन्छ, अथवा रेक्ट्याङ्गुलर सेपको जग्गाहरू लिनुभयो भने राम्रो हुन्छ। रेक्ट्याङ्गुलरको सेपको जग्गा लिनुहुँदाखेरि एउटा चिज के विचार गर्नुपर्छ भने चौडाइभन्दा लम्बाइ यानि कि ब्रेडभन्दा लेन्थ चाहिँ नि ब्रेडभन्दा डबलसम्म, यानि कि अब 20 फिट अथवा 40 फिट तपाईँको ब्रेड चाहिँ जग्गा छ भने त्यसको लेन्थ चाहिँ नि 80 फिटभन्दा बढी भएको चाहिँ नि त्यति राम्रो मानिँदैन। इनकेस ब्रेडभन्दा लेन्थ चाहिँ डबलभन्दा बढी छ भने त्यसलाई हामीले केही उपचार गर्नुपर्ने हुन्छ। र सकेसम्म जग्गाहरू लिने बेलामा चाहिँ नि ट्रायङ्गुलर सेपको यानि कि त्रिभुजाकारको चाहिँ जग्गा सबभन्दा चाहिँ खराब हुने भएको हुनाले ट्रायङ्गुलर सेपको चाहिँ जग्गाहरू चाहिँ नलिनुहोस्। सकेसम्म रेगुलर भनेको लेन्थ ब्रेडहरू टेन्टेटिभली मिलेको चाहिँ नि भयो भने चाहिँ नि राम्रो हुन्छ। र यसको सुरुवात हामीले कहाँबाट गर्नुपर्छ त भनेर भन्दाखेरि कुनै पनि जग्गा हामीले लिने तय गर्नुभन्दा अगाडि त्यो जग्गामा ऊर्जा कस्तो छ त्यो सबभन्दा इम्पोर्टेन्ट। जग्गाहरूमा चाहिँ के हुन्छ भनेदेखि कहीँ कहीँ जग्गाले हामीलाई चाहिँ ऊर्जा दिइराखेको हुन्छ भनेदेखि कुनै कुनै जग्गाले माथिको इनर्जी नै तलबाट एब्जर्ब गरिराखेको पनि हुनसक्छ। यदि तलबाट इनर्जी एब्जर्ब गरिराखेको छ भने तपाईँले जतिसुकै तपाईँले वास्तु मिलाएर घर बनाउनु भए पनि त्यो घरमा बस्न सकिँदैन, अर्थात् त्यो घरमा चाहिँ नि हामीलाई चाहिने जुन ऊर्जाहरू हो सबै तलबाट तान्ने हुनसक्छ है। त्यस्तो जग्गाहरू पनि हाम्रो नेपालमा धेरै ठाउँमा चाहिँ नि छ। त्यसैले सबभन्दा राम्रो भनेको घरहरू लिने बेलामा डाउजिङ गरेर घर लिनुभयो भने त्यहाँको ऊर्जा कस्तो छ भन्ने कुरा तपाईँलाई छर्लङ्गै थाहा हुन्छ। यदि कुनै ठाउँमा अलि निगेटिभ छ भने त्यो पार्टमा चाहिँ नि हामीले थाहा भइसकेपछि घर बनाउने बेलामा चाहिँ त्यो निगेटिभ पार्टमा हामीले घर नबनाइकन जहाँनिर पोजिटिभ छ त्यो पार्टतिर घर बनाउनु भयो भने राम्रो हुन्छ। त्यसैले म त के भन्छु त भनेर भन्दाखेरि कुनै पनि जग्गा लिने बेलामा कुनै एकजना राम्रो वास्तुशास्त्रीलाई लिएर गएर त्यहाँको ऊर्जाहरू मापन गरेर लिनुभयो भने राम्रो हुन्छ, नम्बर वान। नम्बर टू आएर अर्को के छ त भनेर भन्दाखेरि त्यो माटोको कलर अनुसारको पनि पोजिटिभ निगेटिभ भन्ने चाहिँ नि हुन्छ है। त्यसैले कुनै पनि जग्गा लिने बेलामा त्यो जग्गाको माटोको कलर कस्तो छ त्यो हेर्नु एकदमै जरुरी हुन्छ है। यदि तपाईँको लेन लगाएको जग्गाको माटो चाहिँ नि अलिअलि व्हाइटिस यानि कि अलिअलि सेतो सेतो र अलिअलि पहेँलो पहेँलो त्यस्तो टाइपको चाहिँ नि जग्गाहरू लिनुभयो भने राम्रो हुन्छ। यदि त्यो जग्गा रातो माटो छ भने रातो माटो जग्गा भएको चाहिँ नि जग्गामा घर बनाउँदाखेरि त्यो घरमा जहिले पनि झै झगडाहरू चाहिँ नि हुन्छ। यदि रातो माटो छ भने विशेष गरिकन प्रहरीको लागि मिलिट्रीहरूको लागि चाहिँ नि त्यो जग्गा फेरि धेरै नै राम्रो हुन्छ। त्यसैले हामीले जग्गा लिने बेलामा अलि सेतो सेतो खालको अथवा अलि क्रिम कलरको अथवा अलि पहेँलो पहेँलो खालको चाहिँ जग्गाहरू भयो भने त्यो घरमा बस्दाखेरि हामीलाई राम्रो हुन्छ। अब जग्गा तपाईँले सेलेक्सन गर्नुभएपछि अब तपाईँले के गर्नु पर्यो भनेदेखि इन्जिनियर कहाँ जानुभन्दा अगाडि सबभन्दा पहिला के गर्नु पर्यो भने वास्तुशास्त्री कहाँ जानुभयो भने सबभन्दा राम्रो हुन्छ। वास्तुशास्त्री कहाँ जाँदाखेरि तपाईँले के गरेर जानुपर्छ त भनेर भन्दाखेरि
जग्गा ठिक भइसकेपछि तपाईँको रिक्वायरमेन्ट के हो, तपाईँले के चाहनु भएको छ, ग्राउन्ड फ्लोरमा तपाईँलाई के बनाउने तपाईँको इच्छा छ, त्यसपछि आएर फर्स्ट फ्लोरमा चाहिँ तपाईँको के बनाउने तपाईँको इच्छा छ, त्यो अनुसार अनि वास्तुशास्त्रीले तपाईँलाई दुई तिनवटा चाहिँ अप्सन दिएर तपाईँलाई कुरा भनिदिनुहुन्छ। फर इक्जाम्पल भनौँ, यो जग्गामा मलाई सबभन्दा पहिला अन्डरग्राउन्ड वाटर ट्याङ्क चाहियो। अब अन्डरग्राउन्ड वाटर ट्याङ्कको लागि अब मैले उत्तर पूर्वमा सबभन्दा राम्रो छ भनेर भनिदिएँ भनेदेखि त्यो तपाईँलाई सुटेबल चाहिँ नहुनसक्छ, किनभने उत्तर पूर्वमा ठाउँै नभएको पनि हुनसक्छ है। त्यस कारण तिन चारवटा अप्सनहरू दिन, जस्तै वाटर ट्याङ्कको लागि फर्स्ट अप्सन भनेको उत्तर पूर्वमा राख्दा बेस हुन्छ। सेकेन्डली, यदि तपाईँ रेसिडेन्सियल तपाईँले घर बनाउँदै हुनुहुन्छ भनेदेखि उत्तरमा वाटर ट्याङ्क पनि राम्रो हुन्छ। यदि तपाईँ कमर्सियल टाइपको चाहिँ तपाईँको घर बनाउँदै हुनुहुन्छ, कम्प्लेक्स बनाउँदै हुन्छ भने उत्तरतिर अथवा उत्तर पूर्वतिर तपाईँको वाटर ट्याङ्क भयो भने अझै राम्रो हुन्छ। त्यसैले उत्तर पूर्व अथवा उत्तर अथवा पश्चिम वाटर ट्याङ्क, यो चारवटामध्ये कुनै ठाउँमा राख्न सकिन्छ। एक नम्बर उत्तर पूर्व, दुई नम्बर पूर्व, तिन नम्बर उत्तर र चार नम्बर पश्चिममा अन्डरग्राउन्ड वाटर ट्याङ्क बनाएको राम्रो हुन्छ। त्यसपछि आएर सेप्टिक ट्याङ्क कहाँ बनाउँदा राम्रो हुन्छ त भनेर भन्दाखेरि, तपाईँको उत्तर पश्चिममा फर्स्ट अप्सन भयो, सेकेन्ड अप्सनमा पश्चिममा, उत्तर पश्चिम वा पश्चिममा चाहिँ तपाईँको सेप्टिक ट्याङ्क बनाउनु भयो भने राम्रो हुन्छ। थर्ड अप्सन भनेको पूर्व र दक्षिण पूर्वको बिचमा छ नि, पूर्व सेन्टरको पूर्व र दक्षिण पूर्वको कुनाको त्यो दुईवटाको बिचमा सेफ्टी ट्याङ्क बनाउनु भयो भने राम्रो हुन्छ। डस्टबिन यो नोट गर्नु होला, यदि तपाईँ घर बनाउने हुनुहुन्छ भनेदेखि त्यसको अप्सनहरू म तपाईँहरूलाई बताउँदै गइरहेको छु। त्यति गरिसकेपछि अब घरको मूलद्वार आउँछ। घरको मूलद्वार तपाईँको कुन डिरेक्सनमा फर्केको चाहिँ नि अब जग्गा छ, बाटो अनुसारको हामी फेसिङ बनाउनु पर्ने हुन्छ। त्यसैले यदि तपाईँको पूर्वतिर अथवा पश्चिमतिर अथवा उत्तरतिर अथवा दक्षिणतिर कुनै पनि फेसिङको जग्गा छ भने आफ्नो घर हेर्ने बेलामा चाहिँ नि त्यो ढोका घरको सेन्टरबाट ठ्याक्क राइट साइडमा ढोका भयो भने त्यो जुनसुकै दिशा भए पनि, पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै दिशा भए पनि त्यो ढोका चाहिँ नि राम्रो आउँछ। यदि पूर्वतिरै पऱ्यो भनेदेखि त 10-10 आउँछ, उत्तरतिर पऱ्यो भने 10-9 आउँछ, पश्चिमतिर पऱ्यो भनेदेखि 10-8 आउँछ भनेदेखि दक्षिण फेसिङ छ भने 10-7 आउँछ। त्यसैले यो चारवटा अप्सन, यहाँ धेरै अप्सनहरू छ। अब यो वास्तु भनेर चाहिँ यही नै गर्नुपर्छ भन्ने त्यसरी स्टिक चाहिँ हुनु पर्ने जरुरी चाहिँ छैन, आफ्नो जग्गा अनुसारको चाहिँ नि हुन्छ। यसरी नम्बर वाइज हामीले लेख्दै जाँदाखेरि यो ढोका चाहिँ नि कसरी हुनुपर्छ त्यो सबै नोट गर्नुहोस्। त्यसै गरी टोयलेट कहाँ कहाँ राख्नुहुन्छ, टोयलेटको लागि सबभन्दा राम्रो भनेको उत्तर पश्चिममा हुन्छ, त्यसपछि आएर तपाईँको पश्चिममा पनि हुन्छ, एवं प्रकारले तपाईँको कुन कुन कहाँ राख्ने भन्ने कुरा तिनीहरू चाहिँ नि गर्नुभए चाहिँ नि बेस हुन्छ। अब जस्तै लिभिङ रुम भनेर भनौँ, लिभिङ रुमको लागि सबभन्दा राम्रो भनेको उत्तर पूर्व हुन्छ, नम्बर टूमा उत्तरमा हुन्छ, नम्बर तिन पूर्वमा हुन्छ, दक्षिण पश्चिम र दक्षिण बाहेक अरू ठाउँमा पनि चलाउन चाहिँ नि मिल्छ। तर सकेसम्म दक्षिण पूर्व र दक्षिणको भागमा सकेसम्म लिभिङ रुम नराख्नु भए चाहिँ नि बेस हुन्छ। दक्षिण पश्चिम, दक्षिण र दक्षिण पूर्व, यानि कि साउथ वेस्ट, साउथ र साउथ इस्टतिर सकेसम्म लिभिङ रुम चाहिँ नबनाउनुहोस्। बाँकी अर्को ठाउँमा बनाउनु भयो भने पनि त्यो चाहिँ नि खराब चाहिँ नि हुँदैन। त्यस्तै गरिकन अब किचन बनाउनुहुन्छ, तपाईँको ग्राउन्ड फ्लोरमै किचन बनाउनुहुन्छ भनेदेखि किचनको लागि नम्बर वान भनेको साउथ इस्ट हो, त्यसपछि आएर तपाईँको नर्थ वेस्ट हो, थर्डली आएर साउथ हो, फोर्थली आएर वेस्ट हुन्छ। त्यस कारण यो चारवटा अप्सनमध्ये तपाईँलाई कहाँनिर बेटर हुन्छ तपाईँले टिक लगाउँदै जानुहोस्। अनि त्यो सबै टिक लगाइसकेपछि अब मात्रै तपाईँ चाहिँ नि इन्जिनियर कहाँ जानुहोस् र इन्जिनियर साहबलाई भन्नुहोस् कि मलाई यो ग्राउन्ड फ्लोरमा मलाई यी चाहिएको छ र यो अप्सनहरू, फर्स्ट अप्सन यो, सेकेन्ड अप्सन, थर्ड अप्सन, फोर्थ अप्सन भनेर तपाईँले दिनुभयो भने धेरै नै राम्रो हुन्छ। अनि उहाँले चाहिँ अब तपाईँको रिक्वायरमेन्ट अनुसार बनाएर ल्याएको हुन्छ, होइन। जस्तै ग्राउन्ड फ्लोरमा नर्मल्ली हामी लिभिङ रुम, किचन, डाइनिङ र एउटा गेस्ट रुम, अनि अरू भर्याङ, अनि एउटा अर्को कमन चाहिँ नि टोयलेट,
कमन टोयलेटको लागि चाहिँ नि अहिले भने जस्तै नर्थ वेस्टमा अथवा वेस्टमा अथवा चाहिँ नि साउथमा त्यो तिनवटा अप्सन चाहिँ दिनुहोस्। भर्याङको लागि चाहिँ तपाईँको नर्थ इस्ट, सेन्टर र साउथ वेस्टमा त्यो तिनवटा पार्टमा चाहिँ नि भर्याङ चाहिँ नि नराख्नुहोस्, सकेसम्म पश्चिममा राख्नुहोस्, पश्चिममा भएन भने दक्षिणमा राख्नुहोस्, त्यो पनि भएन भने पूर्वमा राख्नुहोस्, त्यो पनि भएन भने उत्तरमा राख्नुहोस्। तर भर्याङ चढ्ने बेलामा चाहिँ नि सबभन्दा पहिलो खुड्केला चढ्दाखेरि दक्षिणतिर नपरोस् एउटा कुरा, अनि दोस्रो कुरो भर्याङ चढ्ने बेलामा चाहिँ नि जहिले पनि क्लक वाइज होस्, हामी माथि गएर दायाँतिर घुम्ने भयो भनेदेखि त्यो भर्याङ राम्रो मानिन्छ होइन। तपाईँको किचनको लागि स्टोर रुम पनि चाहिन्छ, किचनको लागि स्टोर रुम तपाईँको किचनको सँगै कहीँ पनि बनाउनु भएको हुन्छ। यदि तपाईँको उत्तर किचन तपाईँको साउथ इस्टमा छ भने तपाईँले साउथमा पनि स्टोर बनाउन सकिन्छ, इस्टमा पनि स्टोर बनाउन सकिन्छ किचनको स्टोर होइन। यदि तपाईँले उत्तर पश्चिममा बनाउनुहुन्छ भनेदेखि उत्तर पश्चिममा तपाईँको उत्तरमा पनि स्टोर गर्न सकिन्छ, पश्चिममा पनि स्टोर गर्न सकिन्छ। यदि दक्षिणमा यदि तपाईँको चाहिँ नि किचन छ भनेदेखि चाहिँ नि दक्षिण पूर्वमा तपाईँले स्टोर गर्न सकिन्छ होइन। त्यस्तै प्रकारले तपाईँको चाहिँ अब त्यहाँ स्टेयर केस चाहियो भनेदेखि उत्तर पश्चिममा राम्रै छ, पूर्वमा राम्रो छ, दक्षिणमा राम्रो छ, उत्तरमा पनि राम्रो छ होइन। उत्तर पूर्व र सेन्टर र दक्षिण पश्चिममा चाहिँ नि नराख्नुहोस् होइन। तपाईँले टिप्दै जानुहोस् यो स्टेयर केस अथवा भर्याङ भन्नुहोस् यो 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 ठाउँमा ठिक छ। त्यसपछि आएर कमन टोयलेटको लागि पनि अहिले मैले भनिहालेँ दक्षिणतिर, पश्चिमतिर, उत्तर पश्चिमतिर राख्नु भए चाहिँ बेस हुन्छ। र अरू कुनै एउटा रुम चाहियो भने तपाईँले उत्तर पश्चिममा एउटा चाहिँ कोठा बनाउन सकिन्छ। उत्तर पश्चिममा के को लागि बेस हुन्छ त भनेर भन्दाखेरि तपाईँको गेस्ट बेडरुमको लागि चाहिँ नि एउटा त्यहाँ ढोका कि के अरे यो कोठा बनाउन चाहिँ सकिन्छ, त्यहाँ गेस्ट बेडरुम बनाउनुहोस्। अनि गेस्ट बेडरुमको लागि अब सकेसम्म राम्रो उत्तर पश्चिम हो, त्यसपछि आएर पश्चिम हो, त्यसपछि आएर पूर्व, दक्षिण पूर्व हुन्छ। तर दक्षिण र दक्षिण पूर्वमा चाहिँ नि गेस्ट रुम चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि नराख्नुहोस्। त्यस कारण यहाँ पनि तिन चारवटा अप्सनहरू चाहिँ भयो। त्यसपछि आएर हामी स्टेयर केसबाट हामी माथि जान्छौँ। स्टेयर केसबाट माथि गइसकेपछि अब सबभन्दा इम्पोर्टेन्ट भनेको मास्टर बेडरुम। अब मास्टर बेडरुम सबभन्दा राम्रो दक्षिण पश्चिमको कोठा हो, फर्स्ट अप्सन। त्यो मिलेन भने तपाईँको दक्षिणमा बनाउन सकिन्छ, त्यो पनि मिलेन भने पश्चिममा पनि बनाउन सकिन्छ। तर उत्तर पूर्वतिर चाहिँ र दक्षिण पूर्वतिर सकेसम्म त्यहाँ मास्टर बेडरुम नबनाउनु होला। यदि उत्तर पूर्वमा तपाईँको मास्टर बेडरुम भयो भने जहिले पनि कपालको बिचमा इगो प्रब्लम आउनसक्छ र जहिले पनि कसकस हुन्छ। र अर्को कुरा आएर चाहिँ नि उत्तर पूर्वको कोठामा चाहिँ तपाईँको मास्टर बेडरुम बनाउँदाखेरि त्यो कोठामा सुत्ने श्रीमान अथवा श्रीमती अथवा दुवैजनालाई के प्रब्लम आउनसक्छ भने चिसो रोग लाग्ने सम्भावना धेरै हुन्छ, घाँटीहरू दुखिराख्ने, सधैँ रुगा लागिराख्ने, यस्तो किसिमको प्रब्लम आउन सक्ने भएको हुनाले उत्तर पूर्व एउटा चाहिँ नराख्नुहोस्। सकेसम्म दक्षिण पश्चिम, दक्षिण अथवा पश्चिममा नै मास्टर बेडरुम राख्नुहोस्। त्यसपछि आएर छोराछोरीको कोठाहरू बनाउनु पऱ्यो भनेदेखि उत्तर पूर्वमा बच्चाहरूलाई राम्रो हुन्छ। यदि तपाईँको दक्षिण पश्चिममा यदि तपाईँको मास्टर बेडरुम छ भने दक्षिणमा तपाईँको छोराको कोठा चाहिँ बनाउन सकिन्छ, अथवा उत्तरमा पनि कोठा चाहिँ बनाउन सकिन्छ, पूर्वमा पनि बनाउन सकिन्छ, त्यसमा खासै कुनै प्रब्लम चाहिँ नि छैन। तर चिल्ड्रेनको लागि चाहिँ दक्षिण पश्चिमको कुना एउटा चाहिँ कोठा चाहिँ छोड्नुहोस्, त्यो छोडेर अरू कोठाहरूमा राख्न चाहिँ सकिन्छ। यदि उत्तर पश्चिममा यदि बच्चाहरूको कोठा राख्नुभयो भनेदेखि बच्चाहरू बढी चाहिँ चञ्चल हुनसक्छ, उसको माइन्ड कन्सन्ट्रेसन नहुनसक्छ। त्यस कारण उत्तर पश्चिमको कोठामा पनि सकेसम्म अभोइड गर्नुहोस्। पश्चिम अथवा उत्तर पूर्व, उत्तर वा पूर्व अथवा उत्तर दक्षिण पूर्व पनि हुन्छ। त्यस कारण ती कोठाहरू त्यो अनुसार चाहिँ मिलाउनुहोस्। अनि त्यसपछि आएर अर्को फेमिली रुमको लागि चाहिँ नि घरको उत्तर पूर्वमा बनाउनु भयो भने राम्रो हुन्छ। त्यो कोठामा फेमिली रुम बनाउनु भयो भने तपाईँहरू सबै डिस्कस गर्नु हुँदाखेरि चाहिँ राम्रो रिजल्टहरू आउँछ। यदि तपाईँको फेमिली रुम चाहिँ उत्तर पूर्वमा मिल्दैन भनेदेखि उत्तर पूर्वमा मिल्दैन भने तपाईँले पूर्वमा पनि राख्न सकिन्छ, अथवा
उत्तरमा पनि राख्न सकिन्छ अथवा पश्चिममा पनि राख्न सकिन्छ। यो सबै अप्सनहरू चाहिँ नि मैले दिएको, सकेसम्म फर्स्ट अप्सन गर्ने, फर्स्ट अप्सन मिलेन भने सेकेन्ड अप्सन गर्ने, सेकेन्ड अप्सन पनि मिलेन भने थर्ड अप्सनमा ल्याउने, थर्ड अप्सन पनि भयो भने फोर्थ अप्सनमा जाने, त्यो बाहेक अरू अप्सनमा चाहिँ नि नजानु भए बेस हुन्छ। अनि त्यस्तै गरिकन तपाईँको फर्स्ट फ्लोरमा पनि यदि तपाईँको गेस्ट बेडरुम बनाउनु पर्ने छ भने उत्तर पश्चिमको कोठातिर चाहिँ नि यो चाहिँ नि के अरे गेस्ट बेडरुम चाहिँ नि बनाउनुहोस्। अथवा यदि तपाईँको छोराछोरीहरू विदेशमा पढ्न मन लाग्छ, त्यहाँ जान चाहिँ इच्छुक छ भनेदेखि उसलाई चाहिँ उत्तर पश्चिमको उसको पढाइ अब इन्टरमिडिएट अथवा ब्याचलर चाहिँ अब सकिसकेपछि उसलाई विदेश जाने चाहिँ उसको इन्ट्रेस्ट छ भने उत्तर पश्चिम यानि कि नर्थ वेस्टको रुममा चाहिने चिल्ड्रेन्स रुम बनाइदिनुहोस् होइन। तर सानै छँदाखेरि त्यो कोठामा राख्यो भनेदेखि चाहिँ बच्चाहरू बढी चञ्चल हुन्छ भने अलि एज गइसकेपछि राख्नुभयो भने यहाँदेखि कि इन्टरमिडिएट अथवा ब्याचलरसम्मको भइसकेपछि उसलाई चाहिँ उत्तर पश्चिममा राखे पनि उसको घरमा स्टेबल अलि चाहिँ कम हुनसक्छ, बाहिर बाहिर मात्रै जाने चाहिँ बढी हुनसक्छ। त्यसैको कारणले गर्दाखेरि नै उसलाई चाहिँ विदेशमा जाने चाहिँ सक्ने धेरै सम्भावनाहरू चाहिँ हुन्छ। अब त्यसपछि आएर अब घरमा हुनसक्छ, अब धेरै परिवारहरू तपाईँको प्यारेन्ट्सहरू हुनुहुन्छ भनेदेखि प्यारेन्ट्सलाई चाहिँ यदि तपाईँको कोठा दक्षिण पश्चिममा छ भने दक्षिणमा चाहिँ आफ्नो प्यारेन्ट्सको चाहिँ कोठा बनाउनुहोस्। तर प्यारेन्ट्सको कोठा चाहिँ उत्तर पूर्व र उत्तरमा यानि कि नर्थ इस्ट र नर्थमा चाहिँ नि तपाईँको मास्टर यो चाहिँ प्यारेन्ट्सको चाहिँ नि बेडरुम चाहिँ नराख्नुहोस्, किनभने तपाईँलाई पछि प्रब्लम आउँछ। किनभनेदेखि उत्तर पूर्वमा सुत्यो भनेदेखि आजमा यानि कि यो के अरे सुहाँसुहाँ चाहिँ नि त्यो रोग लाग्न सक्छ होइन, आजमा हुनसक्छ। त्यसले गर्दाखेरि नर्थ इस्टमा सकेसम्म नराख्नुहोस्। केही गरी उत्तर पूर्वमा नर्थ इस्टमै यदि तपाईँको चाहिँ प्यारेन्ट्सको रुम बनाउनु पऱ्यो भने त्यहाँ चाहिँ अब जाडो बेलामा चाहिँ अब हिटर राखेर हुन्छ कि जे होस् त्यो कोठा चाहिँ अलिक वार्म हुनु चाहिँ जरुरी छ। किनभने उत्तर पूर्व होल घरमध्येमा सबभन्दा चिसो हुने कोठा नै उत्तर पूर्व हुन्छ। त्यस कारण प्यारेन्ट्सलाई उत्तर पूर्वको रुममा चाहिँ सकेसम्म प्यारेन्ट्सलाई चाहिँ नराख्नु होला। त्यसैले मास्टर बेडरुम साउथ वेस्टमा छ भने प्यारेन्ट्सलाई साउथमा राख्न सक्यो, साउथ इस्टमा राख्न सक्यो, वेस्टमा राख्न सक्यो, इस्टमा पनि राख्न सक्यो। तर सकेसम्म नर्थको वाल अथवा नर्थको साइडतिर चाहिँ नि सकेसम्म प्यारेन्ट्सको रुम नबनाउनुहोस्। अब त्यसपछि आएर तपाईँको चाहिँ नि अब एउटा स्टोर रुम पनि चाहिन सक्छ। स्टोर रुमको लागि पनि कुनै पनि समस्या छैन। तपाईँको आफ्नै मास्टर बेडरुमकै एउटा चेन्जिङ रुम अथवा स्टोर रुम त्यहाँभित्रै पनि बनाउन सकिन्छ, चेन्जिङ रुमहरू बनाउन सकिन्छ। यदि मास्टर बेडरुम साउथ वेस्टमा चाहिँ छ भनेदेखि त्यो साउथ वेस्ट कोठाको साउदर्न पार्ट भन्दा पनि त्यो कोठाको चाहिँ नि साउथ इस्टको पार्टमा तपाईँले चाहिँ अब बक्स रुम जस्तै बनाउन चाहिँ सकिन्छ। यदि मास्टर बेडरुममा तपाईँको एट्याच टोयलेट बनाउन चाहनुहुन्छ भनेदेखि त्यो मास्टर बेडरुम साउथ वेस्टको चाहिँ नि त्यसको साउथ इस्टमा अथवा नर्थ वेस्टमा त्यहाँ चाहिँ नि हाम्रो एट्याच टोयलेट अथवा चेन्जिङ रुमहरू स्टोर रुमहरू चाहिँ नि बनाउन सकिन्छ होइन। त्यस्तै गरी प्यारेन्ट्सको रुमहरू पनि यदि साउथमा छ भने, यदि साउथमा कुनै रुम छ भने त्यसको पनि अब एट्याच टोयलेट बनाउनु मन लाग्छ भनेदेखि यो अवस्थामा साउथको लागि चाहिँ नि त्यो साउथको कोठाको साउथ इस्टमा अथवा चाहिँ नि त्यो कोठाको साउथ वेस्टमा तपाईँले एट्याच टोयलेट बनाउन सकिन्छ। त्यो चाहिँ साउथको कोठाको नर्थ इस्टको कर्नरमा चाहिँ यो एट्याच टोयलेट चाहिँ बनाउनु हुँदैन होइन। त्यस्तै गरिकन यदि साउथ वेस्टमा साउथ इस्टमा तपाईँले कोठा बनाउने हुनुहुन्छ भनेदेखि त्यो कोठाको पनि नर्थ इस्ट र त्यसको नर्थ वेस्टको रुममा चाहिँ तपाईँले एट्याच टोयलेट चाहिँ नबनाउनुहोस्। यदि साउथ इस्टमा तपाईँको कोठा छ भने सकेसम्म त्यो कोठाको साउथ वेस्टको कर्नरमा, यदि साउथ वेस्टको कर्नरमा तपाईँले चाहिँ एट्याच टोयलेट बनाउनु भयो भने त्यो पनि चाहिँ नि राम्रै हुन्छ। तर म चाहिँ के सल्लाह दिन्छु भनेदेखि सकेसम्म एट्याच टोयलेटै नबनाउनु भए हुन्छ होइन। तर अब अहिलेको जमानामा त्यो त्यति मात्रै भनेर चाहिँ सम्भव चाहिँ हुँदैन। त्यसकारण बनाउँदाखेरि आफ्नो कोठाको नर्थ इस्टमा कहिले पनि टोयलेट चाहिँ नि नबनाउने। अब त्यस्तै गरिकन त्यो कोठाको चाहिँ अब नर्थ वेस्ट त नर्थ वेस्ट होला अथवा चाहिँ तपाईँको के अरे नर्थ वेस्टै भयो भने पनि त्योभन्दा नेक्स्ट रुम चाहिँ साउथमा बस्ने जो हो त्यसको लागि
साउथ इस्ट को चाहिँ नि नर्थ वेस्ट भनेको साउथ मा बस्ने अथवा साउथ वेस्ट मा बस्ने त्यो कोठाको लागि त्यो नर्थ इस्ट हुन जाँदाखेरि आफ्नो कोठालाई चाहिँ नि केही नभए पनि त्यो सँगै भएको साउथ र साउथ वेस्ट को कोठालाई चाहिँ नि त्यसले रोगी बनाउन सक्छ त्यसकारण यो अवस्थामा चाहिँ नि त्यो कोठाको नर्थ वेस्ट मा चाहिँ नि टोइलेट नबनाएकन साउथ इस्ट अथवा तपाईको साउथ वेस्ट मा बनाउन भए हुन्छ यदि साउथ इस्ट मा तपाईको कोठा छ भने साउथ इस्ट भनेको तल चाहिँ नि यदि किचन छ भने देखि ठ्याक्कै किचन को चाहिँ नि माथि चाहिँ नि पट राख्नु चाहिँ नि हुँदैन त्यसकारण त्यसलाई पनि हामीले मिलाएर चाहिँ नि गर्नुपर्ने हुन्छ अनि त्यो भन्दा माथिको तल्लाको पनि तपाईको नर्थ इस्ट को कर्नरमा तपाईको पूजा कोठा बनाउन सकिन्छ नर्थ इस्ट मा मिल्दैन भने इस्ट मा बनाउन सकिन्छ इस्ट मा पनि मिलेन भने नर्थ मा पनि बनाउन सकिन्छ त्यो पनि भएन भने देखि तपाईको वेस्ट मा पनि तपाईले बनाउन सक्नुहुन्छ अरु ठाउँमा सकेसम्म नबनाउनु भए चाहिँ नि बेस हुन्छ त्यसै गरिकन माथि अब तपाईको अब लुगा धुने ठाउँहरु पनि सायद चाहिन्छ होला त्यसको लागि पनि तपाईको वेस्ट तिर अथवा साउथ तिर त्यो बनाउनु भयो भने राम्रो हुन्छ र तपाईको अब मैले यो सारे दुई तल्लाको विषयमा कुचनि कुरा गर्यौ अथवा यो तीन तल्ला ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर को मा आउँदाखेरि तपाईले हाफ वेस्टर्न पार्ट मा अथवा साउथर्न पार्ट मा चाहिँ नि वालहरु लगाउनु भयो अथवा त्यहाँ रूमहरु बनाउनु भयो भने बेस हुन्छ सकेसम्म कौशीलाई कि त पूर्वको भागमा कि त उत्तरको भागमा तपाईको कौशी राख्नु भयो भने देखि चाहिँ नि बेस हुन्छ हैन त एउटा कुरा के छ त भनेर भन्दाखेरि कोही कसै कसैलाई यो कुरा चित्त पनि नबुझ्न चाहिँ नि सक्छ यो कुनै पनि हामीले वास्तुको कुरा गर्दाखेरि संसार भरिमा एउटै वास्तु चाहिँ नियम लागू हुँदैन जस्तै तराई र अब काठमाडौँको कुरा गर्ने हो भने देखि त्यहाँ साउथ केरे तराईमा चाहिँ नि तपाईको साउथ फेसिङ धेरै खराब छ किनभने त्यहाँ बढी चाहिँ नि गरम हुने भएको हुनाले त्यहाँ अग्नि तत्व चाहिँ नि बढी हुन्छ त्यही चीज अब काठमाडौँ भ्यालीमा अथवा यो भन्दा माथि अल्टिट्युडमा हामी गयो भने देखि चाहिँ नि तपाईको नर्थ फेसिङ गरेर जग्गा लिनु भयो भने देखि चाहिँ नि तपाईलाई एकदमै चिसो हुन्छ त्यसकारण जति अल्टिट्युड हाई हुँदै गयो त्यहाँ चाहिँ नि साउथ फेसिङ भएको जग्गा चाहिँ नि धेरै चाहिँ नि राम्रो हुन्छ हैन हो यी कुराहरु सबै नोट गरेर ग्राउन्ड फ्लोरमा यो चाहियो यहाँ राख्ने फर्स्ट फ्लोरमा मलाई यो चाहियो यहाँ राख्ने भनेर त्यो सबै कुराहरु दिएर इन्जिनियरलाई चाहिँ नि दिनु भयो भने उहाँले त्यो सबै प्लानिङ गरेर तपाईलाई दिनुहुन्छ त्यो प्लानिङ गरेर आइसकेपछि फेरि त्यसलाई एक्चुअली हेर्नुस् तपाईको क्राइटेरिया जुन टोइलेट यहाँ राख्नु हुन्छ भनेको थिए बेडरूम यहाँ राख्नु हुन्छ भनेको थिए त्यही अनुसारको सबै चाहिँ नि त्यो रुलमा चाहिँ नि पर्छ कि पर्दैन भनेर हेर्नुस् त्यो चाहिँ नि अनुसारको छ भने देखि 3-4 1-2 3-4 5 अप्सन जुन छ त्यो अप्सनमा सकेसम्म फर्स्ट अथवा सेकेन्ड अप्सन तिर जानु भयो भने चाहिँ नि बेस हुन्छ हैन हो एवं प्रकारले चाहिँ नि तपाईले घर चाहिँ नि अब नक्साहरु बनाउनु भयो भने राम्रो हुन्छ त्यो गरिसकेपछि अनि तपाईको बल्ल तपाईको जग राख्ने चाहिँ नि दिन आउँछ त्यो जग राख्नलाई पनि अब कुन बेलामा चाहिँ नि अब जग राख्ने दिन हुन्छ साइट हुन्छ भन्ने कुरा पात्रहरुमा चाहिँ लेखेको हुन्छ त्यही अनुसार चाहिँ नि गर्नु भयो भने बेस हुन्छ दर्शकबिन यहाँलाई यो वास्तु विज्ञान कार्यक्रम कस्तो लाग्यो यदि तपाईहरुको कुनै जिज्ञासाहरु कुनै छ तपाईहरुको कुनै प्रतिक्रियाहरु छ भने अवश्य हामीलाई चाहिँ पत्रचार गर्नु होला आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुस् आजको तपाईको दिन शुभ रहोस् नमस्ते